हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरलाई आफ्नो फोटोमा होलीको कलर लगाएर कसरी फोटो एडिट गर्ने सो बारेमा जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र अहिले टिकटकमा यस्तो टाइपको फोटोहरू एकदमै ट्रेन्डिङमा रहेको छ। सो फर्स्टमा हामीले आफ्नो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। सो अब हामीले आफ्नो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नको लागि आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र सर्च बारमा गएर रिमुभ ब्याकग्राउन्ड भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यसरी सर्च गरिसकेपछि फर्स्टमा रिमुभ इमेज ब्याकग्राउन्ड भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र अपलोड इमेजमा क्लिक गर्ने र जुन फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्न खोज्नु भएको छ त्यो फोटोलाई सिलेक्ट गर्ने। सो यस्तो टाइपको इन्टरफेस आउँछ र अब हामीले यो डाउनलोड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र फेरि डाउनलोड अप्सनमा क्लिक गर्ने र हाम्रो फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ। सो अब हामीले फोटो एडिट गर्नको लागि पिक्सार्ट एपलाई ओपन गर्नुपर्ने हुन्छ र पिक्सार्ट एप हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो यस्तो टाइपको इन्टरफेस आउँछ र अब प्लसको आइकनमा क्लिक गर्ने र सर्च बारमा गएर होली ब्याकग्राउन्ड भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यहाँनिर हजुरहरूले थुप्रै होलीको ब्याकग्राउन्डहरू देख्न सक्नुहुन्छ। हजुरहरूले तलपट्टि स्क्रल डाउन गर्नुभयो भने सो अब हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै ब्याकग्राउन्डलाई पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ अहिले यो ब्याकग्राउन्डलाई सिलेक्ट गरेँ। हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै ब्याकग्राउन्डलाई पनि सिलेक्ट गर्नुहोला। र अब हामीले यो ब्याकग्राउन्डमा अघि ब्याकग्राउन्ड रिमुभ गरेको फोटोलाई एड गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र एड फोटोमा क्लिक गर्ने र अघि ब्याकग्राउन्ड रिमुभ गरेको फोटोलाई सिलेक्ट गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो हाम्रो फोटो आइसकेको छ र अब हामीले यो फोटोलाई कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्न सक्नुहुन्छ। सो यसरी जुम गरेर कहाँनिर राख्दाखेरिमा ठिक हुन्छ त्यही अनुसारले नै मिलाएर राख्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले फेसमा कलर लगाउने र स्टिकरहरू लगाउनु पर्छ। त्यसको लागि स्टिकर अप्सनमा क्लिक गर्ने र सर्च बारमा गएर होली ब्याकग्राउन्ड भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यहाँनिर थुप्रै कलरहरू र स्टिकरहरू रहेको छ। सो हजुरहरूले स्क्रल डाउन गर्नुभयो भने यहाँनिर थुप्रै स्टिकरहरू देख्न सक्नुहुन्छ। सो आफूलाई मनपर्ने जुनसुकै स्टिकरलाई पनि सिलेक्ट गर्ने र कहाँनिर राख्दाखेरिमा ठिक हुन्छ त्यही अनुसारले नै मिलाएर राख्नुपर्ने हुन्छ। सो अब फेरि प्लसमा क्लिक गर्ने, स्टिकरमा क्लिक गर्ने र अर्को स्टिकरलाई चुज गर्ने। सो यसलाई पनि हजुरहरूले कुन साइडमा राख्ने हो त्यो साइडमा राख्ने र अब फेरि प्लसको आइकनमा क्लिक गर्ने र स्टिकरमा क्लिक गर्ने। सो अब हजुरहरूले अर्को स्टिकरलाई पनि चुज गर्नुपर्ने हुन्छ। सो मैले स्टिकरहरू लगाइ पनि सकेँ। हजुरहरूले पनि आफूलाई मनपर्ने स्टिकरहरूलाई सिलेक्ट गर्दै यसरी नै जुम गर्दै स्क्रिनमा फिट गर्दै राख्न सक्नुहुन्छ। र अब हामीले फेसमा कलर लगाउनको लागि फेरि प्लसको आइकनमा क्लिक गर्ने, स्टिकरमा क्लिक गर्ने र आफूलाई कुन कलर लगाउन मन लागेको छ त्यो कलरलाई सिलेक्ट गर्ने। सो यसरी सिलेक्ट गरेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र हामीले फेसमा म्याच हुने गरेर हल्का जुम गरेर मिलाएर राख्नुपर्ने हुन्छ। सो यसरी हल्का जुम गर्ने र गालामा म्याच हुने गरेर राख्ने। सो अब स्क्रिनमा फिट गर्नको लागि ब्लेन्ड अप्सनमा क्लिक गर्ने र मल्टिप्लेमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हाम्रो स्क्रिनमा चाहिँ फिट हुन्छ। र अब चाहिँ हामीले नचाहिने पार्टलाई इरेज गर्नुपर्ने हुन्छ। सो माथि रहेको इरेज अप्सनमा क्लिक गर्ने, फोटोलाई हल्का जुम गर्ने, जुम गरेर इरेज गर्दाखेरिमा राम्रोसँग एडिट हुन्छ। सो अब हामीले आँखामा रहेको कलरलाई पनि इरेज गर्नुपर्ने हुन्छ। सो यसरी आँखामा र माथिपट्टि रहेको कलरहरूलाई हामीले यसरी मिलाएर इरेज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले इरेजरको साइजलाई घटाउन बढाउन पनि सक्नुहुन्छ। यहाँनिर साइज रहेको छ, त्यस्तै गरेर ओपेसिटी पनि रहेको छ, हजुरहरूले कम बढी गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले निधारमा कलर लगाउनु पर्ने हुन्छ। सो स्टिकरमा क्लिक गर्ने, कलरलाई सिलेक्ट गर्ने र निधारमा फिट हुने गरेर हल्का जुम गरेर निधारको माथिपट्टि राख्ने र अब हामीले ब्लेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र मल्टिप्लेमा क्लिक गर्ने र नचाहिने पार्टलाई रिमुभ गर्नको लागि इरेज अप्सनमा क्लिक गर्ने र फोटोलाई हल्का जुम गर्ने र अब हामीले यसरी आँखामा रहेको नचाहिने कलरहरूलाई र बाहिरपट्टि रहेको नचाहिने कलरहरूलाई हामीले रिमुभ गर्न सक्छौँ। सो त्यस्तै गरेर हजुरहरूले यो इरेजको साइजलाई घटाउन बढाउन पनि सक्नुहुन्छ। सो यसरी हजुरहरूले अब नचाहिने सबै पार्टहरूलाई इरेज गर्ने। सो अब फेरि प्लसको आइकनमा क्लिक गर्ने, स्टिकरमा क्लिक गर्ने र अब नेक्स्ट कलरलाई चुज गर्ने। सो यसरी चुज गरेर अब यतापट्टिको गालामा यसरी हल्का जुम गरेर मिलाएर राख्ने। सो यसरी राखिसकेपछि अब फेरि ब्लेन्ड अप्सनमा क्लिक गर्ने र मल्टिप्लेमा क्लिक गर्ने।
सो यसरी क्लिक गरिसकेपछि अब हामीले नचाहिने पार्टलाई इरेज गर्नुपर्ने हुन्छ। सो इरेज अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि अब हामीले यो नचाहिने पार्टमा रहेको कलरहरूलाई चाहिँ यसरी इरेज गरेर फाल्नुपर्ने हुन्छ। सो यसरी इरेज गर्ने। सो यसरी मिलाएर हजुरहरूले नचाहिने कलरहरूलाई इरेज गर्न सक्नुहुन्छ र लास्टमा टिक अप्सनमा क्लिक गर्ने। सो अब चाहिँ हाम्रो यसरी नै हजुरहरूले स्टिकरमा क्लिक गर्ने र कलरलाई सिलेक्ट गर्ने र ब्लेन्डमा क्लिक गर्ने र मल्टिप्लेमा क्लिक गर्ने र इरेजरमा क्लिक गरेर नचाहिने कलरहरूलाई इरेज गरेर हजुरहरूले फोटोमा राख्न सक्नुहुन्छ। सो मैले सबै स्टिकरहरूलाई फोटोमा लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोमा स्टिकरहरूलाई लगाउनु होला र कलरहरूलाई पनि लगाउनु होला। सो यसरी हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ र ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने र यहाँनिर हजुरहरूलाई थुप्रै अप्सनहरू दिएको छ। सो ग्यालरीमा सेभ गर्नको लागि चाहिँ ग्यालरीलाई क्लिक गर्ने। सो हाम्रो फोटो चाहिँ ग्यालरीमा सेभ भइसकेको छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो यसरी नै हजुरहरूले पनि सजिलैसँग होलीको भाइरल फोटो एडिट चाहिँ गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।